अनुभव पनि लियो यार Please change here for yellow line. येलो लाइन Please change here for ल बाहिर निस्क्यो purple line. ओहो अहिले पो दामी देखेँ यार यहाँबाट झरेन हामी यही हो क्या हामीले खाजा तपाईँहरूलाई देखाइदिन्छु ल المحطة التالية لا. هي मेट्रो المركز المالي. के हो यार في هذه المحطة يمكنكم التوجيه إلى المسار. हे गाइस स्वागत छ सबैजनालाई आज चाहिँ हामी मेट्रो रियादको मेट्रोमा आइसकेको छौँ अहिले रियादको मेट्रोको तपाईँहरूलाई भ्लग गरेर देखाउनेछौँ सो अहिले चाहिँ हाम्रो गाइसहरू अगाडि बढिराख्नु भइरहेछ सो म पनि पछाडि बसेर आइरहेको छु अहिले चाहिँ हामी एलिभेटरमा गइरहेछौँ ओहो क्या दामी मजा आइरहेछ सो नाइस सो जोडिनु होला हजुरहरू पनि र विभिन्न ठाउँहरूको भ्लगहरू तपाईँहरू माझ प्रस्तुति दिनेछ है त गाइस ल ताल ल आउनु आउनु धन्न भयो नि के भन्छ प्रधानमन्त्री केपी सर हामी यो साउदी अरबको रियादको मेट्रो स्टेसनमा छौँ यहाँ चाहिँ यहाँको यो मेट्रोमा हामी चढ्नलाई पहिलो एक्सपिरियन्स हो यस्तो स्टेसन नेपालमा कहिले बन्छ तपाईँहरूले प्लान गर्नु होला मेरो प्रश्न हाम्रो यो स्टेसनको बारेमा हामी एउटा अध्ययन गर्न पनि आएका छौँ यहाँ चाहिँ विभिन्न सेक्सनहरू रहेछ फ्यामिली सिङ्गल अनि त्यसपछि टुरिस्ट यो अलग अलग डोरहरू छ हामी वेटिङमा छौँ एकछिनपछि हामी पुरा देखाउँछौँ हाम्रो केपी प्रधानमन्त्रीज्यूले रेलको पुऱ्याइदिनु होला रियलमा ट्रेन चाहिँ कस्तो हुँदो रहेछ भनेको आज हामी अनुभव गर्दैछौँ है त एकछिनपछि हामी पुरा भिडियो लिएर आउँछौँ धन्यवाद हामी अहिले अन्डरग्राउन्डमा कुदिरहेको छौँ मेट्रो अर्को मेट्रो आयो देख्न सक्नुहुन्छ गाइस ओहो यो त लामो रहेछ यार लु बुझिराख्नु त त्यो बुझिराख्नु त यो क्याब यहाँ पाउँछ यो जति पनि मेट्रोको जसमा छ यहीँ छन् क्याब क्याब यहीँ छ बिचमा अनि यसलाई घुमाएर निस्किन्छ हो यो अहिले चाहिँ एकदम बिस्तारो लाग्छ हेर्नु अहिले चाहिँ हामी यो केएफडीमा जानुपर्ने यसमा त्यहाँ पुग्नुपर्ने होइन तपाईँहरू यहाँसमा चढ्नु होला यहाँ यो 35 नम्बरको लेखा हुन्छ अनि त्यसमा चढेर म चाहिँ जानुपर्छ हे गाइस अहिले चाहिँ हामी मेट्रो 9 तला 9 कति हे गाइस अहिले चाहिँ हामी मेट्रो 5 तला अन्डरग्राउन्ड 5 तला तल छौँ अहिले यहाँदेखि चाहिँ हामी अहिले 35 नम्बरबाट चाहिँ हामी केडिएफमा जाँदैछौँ अहिले देख्न सक्नुहुन्छ साथीहरू ट्रेन छुट्न आँटेकोले गर्दाखेरि हामी चाहिँ एकदमै आतुरी भएर गइरहेको छौँ सो जोडिनु होला यस्तै खालको भ्लग तपाईँहरूलाई देखाउनेछौँ के भन्छ अध्यक्षज्यू लगाइस यो चाहिँ यहाँको मेप हो मेट्रो हामी मेट्रोमा छौँ अरू चाहिँ हाम्रो आकाश चाहिँ एकदम फ्रन्टबाट हामी क्याप्चर गरिरहेको छौँ भिडियो एकदम फ्रन्टबाट हामीले क्याप्चर गरिरहेको छौँ भिडियो 45 मिनट बुझ्न सक्छ त मेट्रोको दृश्यहरू देखाइरहेको छौँ अस्ति मैले किनेको मेरो ट्रेन हो कस्तो लाग्यो केपी गएको त होइन होइन के गर्ने मेरो हो मैले किनेको अस्ति त्यही भएर त अनि सिटी भ्यू हेर्नु चाहिँ जानु पर्यो भनेर लगाइस अहिले किङ फार डिस्ट्रिक्ट 2 भन्यो होइन नेक्स्ट स्टेसन अब हेर है अटोमेटिक यो दैलो पनि खोल्छ अनि त्यो पनि खोल्छ अनि मान्छे निस्किन्छ ओर्लिन्छ चढ्ने चढ्छ अनि ठ्याक्कसँगले यहाँ बस्छ अनि आउँदैछ उता चल्छ अनि यो अटोमेटिक सिस्टम हो ट्रान्समिसन अहिले अर्को ट्रेन आइरहेछ त्यो चाहिँ कति लामो ट्रेन Passport Department. स्माइल 10 मिनटमा आउँदो रहेछ स्टेसन है कस्तो लाग्यो यो मेरो ट्रेन हो दैलो पनि मजाले खोलिहाल्यो अटोमेटिक अब भन्छ अर्को दिनचर्या है अब एक ठाउँबाट अर्को ठाउँमा यात्रा आफै बन्द हुन्छ है त Destination SAB Bank. تغلق الأبواب. Doors closing. गरिब देशमा जन्मेपछि यस्तै
धनी देख्दै गरेको चमत्कार हो हैन The next station is ल अहिले हामी रियादको मेट्रोभित्र छौँ। मेट्रो ट्रेन एकदम द्रुतमा दौडिरहेको छ। यहाँको यो संरचना हेर्दाखेरि हामी अचम्म फिल गर्छौँ। यो बनाउन कति टाइम लाग्यो होला। हामी एकदम अन्डरग्राउन्ड 5 फ्लोर तल छौँ। यो यसमा कुनै पनि ड्राइभर छैन। यो एकदम अटोमेटिक रूपमा चल्ने तरिकाले चाहिँ निर्माण गरिएको छ। यस्तो डेभलपमेन्ट देख्दाखेरि अचम्म लाग्छ। मनजी कस्तो अनुभव भइरहेछ? एकदम राम्रो यार। फर्स्ट टाइम मेट्रो चढ्नु भएन? एकदम अनुभव चाहिँ एकदमै मजाले बोकेर राम्रो लाग्यो एक्सपिरियन्स। अब फर्स्ट टाइम यो चाहिँ हाम्रो देशमा सम्भावना होला त यस्तो हाम्रो ट्रेनको? अहिले चाहिँ खै मैले देखिनँ। अब अबको 10-15 वर्षपछि चाहिँ के होला कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिएला। तर पनि कल्पना मात्रै हो। कल्पना चाहिँ गर्न सकिएला। एम सर, त्यही हो सर। हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली सरले चाहिँ नेपालमा ट्रेन ल्याउने, ट्रेन बुढाउने भन्दै हुन्थ्यो। ट्याक्क पोखरादेखि उसमा गएर उत्रिने भन्दै हुन्थ्यो। यहाँको यो देख्दाखेरि चाहिँ तपाईँलाई के महसुस हुन्छ? नेपालमा सम्भावना छ? सम्भावना छ, तर केपी बाको त्यो गफ मात्रै त्यो सबैले बुझेकै कुरो हो। सम्भावना छ, तर गर्ने खालको मान्छे निस्किन भयो। हामी सिटी भ्यू हेर्नको लागि यो अन्डरग्राउन्डभन्दा बाहिर चल्ने ट्रेनको लागि चाहिँ अर्को स्टेसनतर्फ लागिरहेका छौँ। त्यो ट्रेनको त्यो स्टेसनबाट फेरि हामी भिडियो जोड्नेछौँ है त। The next station is Please change here for Yellow Line. येलो लाइन। Please change here for ल बाहिर निस्क्यो। Purple Line. ओहो अहिले पो दामी देखेँ यार। एकछिन मेट्रोबाट अहिले चाहिँ उता हामी पछाडिपट्टि गगनचुम्बी देखियो। महलहरू छ। ओहो अहिले दामी देखेँ यार। ल गाइस केएफडी भनेर हामी यहाँ गरिसक्यौँ। यही हो? यो हो र? في هذه المحطة يمكنكم التبديل إلى المسار بنفسجي. यही हो क्या? यही बनाइयो। Next station, Cab. Please change here for Yellow Line. Please change here for Purple Line. हामी कहाँ पुग्यौँ? येलो लाइनमा। येलो लाइन जानुपर्छ है। यहाँबाट झरी होइन हामी यही हो क्या हामीले खाजा? केटोहरू यार। ल यस हे गाइस, अहिले चाहिँ हामी यहाँ रियाद केएफडीमा आइसकेको छौँ। केएफडीबाट हामी गइरहेछौँ। सो कस्तो लागिरहेछ हजुरहरूलाई आजको भ्लग? हो हामी चाहिँ यस्तो रमाइलो ठाउँमा आएका छौँ कि के भन्ने होइन। यस्तो राम्रो राम्रो ठाउँ छ कि यहाँनिर। सो यहाँको बारेमा वर्णन गर्न नै नसक्ने खालको के वाउ देख्न सक्नुहुन्छ होला मेरो पछाडि यस्तो राम्रो राम्रो रमाइलो यहाँ ठाउँहरू। मैले भनेको थिएँ नि हजुरहरूलाई यहाँको यस्तो यस्तो ठाउँहरू देखाउँछु भनेर जोडिनु भनेर। सो यहाँ चाहिँ हामी आइसकेको छौँ। अनि यहाँदेखि तपाईँहरूलाई यहाँ विभिन्न ठाउँहरू देखाइरहेको छु गाइस। हेलो मिस्टर अध्यक्षज्यू, के छ खबर? कस्तो लागिरहेछ तपाईँलाई यहाँको अनुभव? एकदम राम्रो, एकदम चाहिँ सही लागेको छ होइन। हाँ फर्स्टचोटि हो म रियाद यो मेट्रो स्टेसनमा आएको। है अन्य त अरू कार्यक्रममा त रियादमा आइरहन्थ्यो, सहभागी भइरहन्थ्यो, तर मेट्रोमा यहाँ फर्स्टचोटि चाहिँ आएर यहाँ चाहिँ अनुभव गर्न पाइयो। ओहो गाइस, अहिले चाहिँ हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। सो यहाँको नै अनुभव लिनु होला तपाईँहरूले पनि, हामीले पनि लिइरहेछौँ। सो कस्तो लागिरहेछ तपाईँहरूलाई यहाँको चाहिँ अनुभव? हामीलाई चाहिँ व्यापक दामी मजा लागिरहेछ। सो एउटा के तपाईँको इन्टरटेनमेन्ट मात्रै हो क्या, इन्टरटेनमेन्ट हो, अरू केही पनि होइन। مغلق الأبواب. घुमाउँछ
त्यो कस्तो भने नम्बर भने फेरि त्यो पुरै छ्यासमास बनाउनु रहेछन् क्या पुरै कतै चाहिँ त्यो 25 डबल पनि हालिदिएको छ सुरुको स्टेसनमा जाँदैछौँ गाइस हामी चाहिँ अहिले कसर अल हकममा छौँ। यहाँ कसर अल हकमबाट चाहिँ कहाँ भन्छ त्यो अल मलकमा जाँदैछौँ हामी गाइस। चाहिँ हामी अरेन्ज लाइनमा निस्किँदैछौँ अल हकम। नेक्स्ट डेस्टिनेसन दर अल बाइदा। दर अल बाइदाको पछि मात्रै पो आउँछ त कसर अल हकम। हे गाइस हामी त आज एकदम रमाइलो गरेर आयो। सो अहिलेको ठाउँमा आइसक्यौँ हामी। ओहो हाम्रो गाडी पो कता छ हौ। ओहो बाहिरको गर्मी त अर्कै रहेछ नि त हौ क्लाइमेट त होइन ठिक छ हँ यत्रो घर ऊ छ त्यहाँ मुनि यत्रो स्ट्रक्चर बनाएर